अर्का प्रश्नकर्ता मान्य सदस्य श्री ज्ञान बहादुर शाही, उहाँलाई प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र साथसाथै भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न हाम्रो पार्टीको तर्फबाट प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत चार महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन् यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई 8460 जना पूर्व लडाकु पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौँ रुपियाँ राज्य कोषबाट गएको छ तर ती 8460 जना लडाकु को हुन् कहाँ छन् उहाँहरूको नाम के हो यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7-8 हजारमा जना मात्र लडाकु हो तर हामी 35 हजार बनाउँछौँ बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट अरबौँ रुपियाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ हस् धन्यवाद सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाब दिन म अनुमति दिन्छु सभामुख महोदय म फेरि पनि मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रश्न पार्ने अवसर प्रदान गर्नुभएकोमा अब पहिलो कुरा पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट त्यसको हिसाब किताब त्यहाँ को को थिए को कोले लिए भन्ने सबै रिकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु र त्यति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश चरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतको रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौँ लडाकुहरू राखेर देशलाई शान्तिलाई लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु र यदि त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै
के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोल कल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।